आठ करोड़ रूपया लगानी गरी शुरू गरिएको झापाको भेलागढ़ी सिमसार यतिखेर बताभुङ्ग र लथालिङ्ग भएको छ। स्थानीय पालिका हल्दीबारी गाउँपालिका डिभिजन वन कार्यालय झापा र सामुदायिक वन उपभोक्ता महासंघ बीचको आन्तरिक कलहले गर्दा करोड़ रूपया लगानी गरी शुरू गरिएको भेलागढ़ी सिमसार कुरूप र बेहाल बन्दै गएको हो। एक रिपोर्ट। डिभिजन वन कार्यालय झापाको नीति र नियम भन्दा बाहिर गएर लगानी गरिएको भन्ने आशय र हल्दीबारी गाउँपालिकाको आफ्नै विनियम र इच्छाका कारण तालमेल नमिल्दा भेलागढी सिमसारमा गरिएको लगानी बालुवामा पानी हालेझैं भएको देखिएको छ। हल्दीबारी गाउँपालिकाले आफ्नो कार्यक्षेत्रभित्र रहेको भेलागढी सामुदायिक वन उपभोक्ता समूहको भेलागढी सिमसारलाई लगानी गरिएको भए पनि उक्त लगानीको पारदर्शितामाथि आशंका उत्पन्न भएको भन्दै समूहका अध्यक्ष र सचिव लगायत सिङ्गो महासंघले आपत्ति जनाएपछि गरिएको लगानीको विषयमा समस्या बढ्दै गएको देखिएको हो। समूहका अध्यक्ष पुण्य लम्सालले आफूहरूलाई पत्तै नदी हल्दीबारी गाउँपालिकाले निकै महत्वाकांक्षी योजनामा रूपैयाँ निकासी गर्न लगाई ठेक्का लगाएको तर ठेकेदारले कुनै पनि काम गर्न नसकेपछि सिमसार अलपत्र र बेबारिसे बन्दै गएको बताउनु भएको छ। धेरै पर्यटकहरू यहाँ भिड हुने यसलाई यसो हेर्दाखेरि पनि हामीले चाहिँ एउटा मनोरञ्जनको हिसाबले पनि यो दृश्यले पनि एउटा मनोरञ्जन चाहिँ मान्छेलाई उपलब्ध गरोस् भन्ने चाहना हाम्रो हो। यहाँ थुप्रै कामहरू गर्न पाइन्छ। भर्खरै हामीले यो पर्यटन कार्यविधि तयार गरेको छ, त्यहाँ थुप्रै त्योभित्र योजनाहरू छन्, त्यहाँ चाहिँ आयमूलक कार्यक्रमहरू पनि छन्। यसलाई चाहिँ संरक्षण सम्वर्धन र विकासका निम्ति त्यहाँ चाहिँ थुप्रै खाकाहरू बनेका छन् र यसलाई हामी त्यो अभियानमा छौँ। अहिले हामीलाई आर्थिक कठिनाइ छ। भेलागढी सामुदायिक वन उपभोक्ता समूहका सचिव खगेन्द्र राजवंशीले आफूहरूलाई ठेकेदार को हो, कतिमा ठेक्का लागेको हो, कुनै विषयमा पनि जानकारी नरहेको हुँदा यो योजना अलपत्र एवं बेबारिसे बन्दै गएको दावी गर्नुभएको छ। भविष्यभन्दा बाहिरको अलिक नियन्त्रणभन्दा बाहिरको कुरा, अब हामी कि त भेलागढीले नै ठेक्का आह्वान गरेको भए हामी त्यो अनुसार त्यो ठेक्कालाई खोजीनीति ठेक्कालाई खोजीनीति गर्ने कि त्यसलाई कारवाहीको प्रोसेस अगाडि बढाउने कि त्यो हामी एउटा सिस्टमलाई टिकेर गर्थ्यौँ होला। तर स्थानीय सरकारले ठेक्का आह्वान गरिसकेपछि हामीले तागेता पटक पटक गरेको छौँ तर त्यो ठेक्का सम्पर्कमा नआउने, आए पनि कामै नगर्ने, अब के कति कारणले हो त्यो त सम्बन्धित ठेकेदार र पालिका नै जवाबदेही हुनुपर्ने हुन्छ यसको सर। तर पनि अब यस्तै हो भने त यो यत्रो लगानीको भविष्य चाहिँ साह्रै राम्रो देखिँदैन। हल्दीबारी गाउँपालिकाका अध्यक्ष रविन्द्र लिङ्देनले आफ्नो पालिकाको बजेट भेलागढी सिमसारमा लगानी गर्न खोजिएको तर डिभिजन वन कार्यालय झापाले आफ्नो इच्छा आकांक्षा र वन प्रति गरिएको लगानीमा प्रश्न उठाएर काम गर्ने वातावरण बिगारिदिएको आरोप लगाउनुभयो। कमसेकम यो हल्दीबारीको भेलागढीमा जुन भइरहेको छ यसको पनि अवलोकन गरेर थप हामीलाई पनि सल्लाह सुझावहरू दिनु पर्यो। यहाँ हामीले उपलब्ध गर्न खोजेको, हामीले माग्न खोजेको यहाँ सन्तान समुदायको जति पनि पुराना कल्चरका कुराहरू छन्, बेचेका छन्, राजवंशिकी छन्, यहाँ तपाईँहरूसँग पनि त्यो खालका उपलब्ध हुने कुराहरू छन्, हामीलाई उपलब्ध गराइदिनु पर्यो अथवा यहाँको वन समितिलाई उपलब्ध गराइदिनु पर्यो। तर डिभिजन वन कार्यालय झापाले वन नियमावली वन ऐन भन्दा बाहिर गएर कोही मान्छेले वा संस्थाले काम गरे त्यो कामले हुने नोक्सानीको विषयमा आफूहरू जिम्मेवार बन्न नसक्ने तर सल्लाह गरी गरिएको काममा साथ दिने बताइएको छ। डिभिजन वन कार्यालय झापाका वरिष्ठ वन अधिकृत देवेन्द्र उप्रेती। राजनीतिक रूपमा यो बाहिर हुनुपर्छ भनेर अवधारणा हो। यो 3 करोड नेपालीको प्रपर्टी हो, यो सामुदायिक वन उपभोक्तासम्म मात्रै होइन, त्यहाँ नजिक बस्नेदेखि बाहेक टाढा टाढाको उपभोक्तालाई पनि यसले सेवा दिइरहेको हुन्छ, प्रत्यक्ष अप्रत्यक्ष दुइटै रूपमा। हामी नजिक बस्नेले प्रत्यक्ष पाउँछौँ भने टाढा बस्नेले अप्रत्यक्ष रूपमा केही न केही सेवा सुविधा पाइरहेको हुन्छ। त्यसैले यो यस्तो ओपन प्रोपर्टीलाई संरक्षण र व्यवस्थापन गर्न केही समस्या त पक्कै छन्, हुने नै छन्।
चार वर्ष अघि हल्दीबारी गाउँपालिकाले बिरतामुन नगरपालिका, भद्रपुर नगरपालिका र हल्दीबारी गाउँपालिकाको सिमानामा रहेको वन समूहलाई व्यवस्थापन गर्दै कटानले क्षति पुर्याएको देउनिया खोलाको बगरलाई समेत समर्दै जनताको तटबन्धसँग साझेदारी गर्दै नदी नियन्त्रण गरी सिमसारको अवधारणा अघि सारिएको र यो भूगोलमा हालसम्म 11 करोड भन्दा धेरै लगानी गरिसकेको देखिएको छ। हिमसिखर टेलिभिजनका लागि राजकुमार ओलीको रिपोर्ट।